नेपालको बौद्ध सम्पदा संरक्षणको अवस्था भन्नुपर्दाखेरि एकदमै नाजुक छ। केही देखिने एउटा दुईटा बिहारहरू चाहिँ एकदमै कन्जर्भ भइरहेको छ, सुरक्षित भइरहेको छ, हैन, कन्जर्भ भइरहेको छ। र चाहिँ धेरैभन्दा धेरै बिहारहरू कतै कतै त नाम मात्रको बिहारको अवस्थामा छ, हैन। र औँलामा गन्न सक्ने केही बिहारहरू काठमाडौँ भ्यालीको बिहारहरूको सङ्ख्या हेर्दाखेरि अब जुन जोन के लको अध्ययन अनुसार चाहिँ 350वटा बिहारहरू इन्लिस्ट गरेको छ र केही बिहारहरू त्यसमा नपरेको पनि छन्। त्यो हिसाबले हेर्दाखेरि यहाँ काठमाडौँमा प्रिजर्भ भइरहेको कन्जर्भ भइरहेको बिहारहरू हेर्ने हो भने चाहिँ एकदमै नगण्य छ, हैन। र अर्को कुरा चाहिँ अब एउटा चाहिँ बिहार भयो भने अर्को चाहिँ के छ भने चैत्यहरू, जुन हामी लिस्बी कालदेखिको चैत्य र लिस्बी काल पछिको मल्लकालीन, अर्ली मल्ल र चाहिँ लेट मल्लकालीन चैत्यहरूको कुरा गर्ने हो भने त्यो चाहिँ एकदमै छरपरस्त छ। कतै कतै चाहिँ त्यो ढुङ्गाको एउटा चाहिँ फ्रेगमेन्ट मात्र बाँकी भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एकदमै नाजुकै देख्छु म चाहिँ। हामी अब चाहिँ बौद्ध सम्पदा स्मारक भनेपछि चाहिँ सबभन्दा पहिला बिहार आउने भइहाल्यो। बिहारपछि आउने चाहिँ चैत्यहरूको कुरा गर्दाखेरि हामी लिस्बी कालदेखिको चैत्य चाहिँ हाम्रो चाहिँ मेटेरियल इभिडेन्स हो त्यो, हैन। त्यो चाहिँ एकदमै नाजुक अवस्थामा छ। र त्यसपछिको चैत्यहरू भनेपछि अब मल्लकालीन चैत्यहरू छ र पछिल्लो समय बनाएको चैत्यहरू छन्। र त्यसबाहेक चाहिँ के छ भने मूर्तिहरू छन् र मन्दिरहरू आफै छन्। एउटा चाहिँ बिहारभित्रको मन्दिरहरू त छँदै छ र स्ट्यान्ड एलोन टेम्पलहरू पनि धेरै छन्। त्यो स्ट्यान्ड एलोन टेम्पलहरूबाट चाहिँ मन्दिरहरू त्यो कति शिखर मन्दिरहरू छन्, शिखर स्टाइलको मन्दिरहरू छन्, कति चाहिँ हाम्रो चाहिँ तल्य शैली जुन नेपाली शैली पनि भन्छौँ त्यो शैलीको मन्दिरहरू पनि छन्। यी सबै अनि अरू चाहिँ ओपन श्राइनहरू पनि छन्। यो सबैको अवस्था चाहिँ के छ भने अलिकति दयनीय अवस्था नै छ। र देखिने गरी केही चैत्यहरू केही चाहिँ संरक्षित छ भने धेरै चैत्यहरू चाहिँ के छ भने तिनीहरूको चाहिँ अब एक्जिस्टेन्स चाहिँ अब चाहिँ एकदम खतरामा छ। होइन, अब राज्यको दायित्व चाहिँ के छ भने अब अहिलेसम्म जति पनि संरक्षण भइरहेको छ एउटा दुईटा बाइक राज्यले गरेको छैन। आजसम्म जति पनि संरक्षण भइरहेको छ ट्यान्जिबल र इन्ट्यान्जिबल कल्चर हेरिटेजहरू भएको छ, यहाँकै मान्छेहरूले यहाँकै जनतालाई त्यो पनि सम्बन्धित कम्युनिटीले, हैन। अब बौद्ध सम्प्रदायले बौद्ध कम्युनिटीले नै चाहिँ संरक्षण गरिरहेको छ। र जहाँ मासिएको छ जहाँ चाहिँ त्यो चाहिँ अब लोप भएको छ त्यो चाहिँ के छ भने जहाँ कम्युनिटीहरू चाहिँ एक्टिभ भएको छैन, जहाँ कम्युनिटीहरूले चाहिँ त्यति ध्यान दिन सकेको छैन त्यहाँ चाहिँ बिस्तारै लोप भएको छ। राज्यबाट मलाई चाहिँ यसरी चाहिँ अब सङ्गठित ढङ्गले राज्यबाट बौद्ध सम्पदाहरू सुरक्षा गरेको साह्रै कम मात्र देख्छु म। अब यहाँ जिम्मेवारीको कुरा गर्दाखेरि जुन बिहारहरू छ हरेक बिहारको एउटा सङ्घ हुन्छ र सङ्घको चाहिँ के छ भने यो प्राइम रेस्पोन्सिबिलिटी बिहारहरूको संरक्षण चाहिँ सम्बन्धित सङ्घहरूकै हो। अब सङ्घहरूले किन गर्न सकेन भन्ने कुरामा दुई तिनवटा कुरा हामीले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। एउटा कुरा के छ भने धेरैभन्दा धेरै सङ्घको आफ्नो जग्गाहरू थियो र अहिले त्यो जग्गाहरू कति चाहिँ सङ्घकै मान्छेहरूको कुनै एउटा चाहिँ कारणले हुनसक्छ, हैन। र धेरैभन्दा धेरै सङ्घको चाहिँ यो जुन अब राज्यले चाहिँ सहरहरूलाई चाहिँ अर्बनाइजेसनको सिलसिलामा चाहिँ धेरै बिहारहरूको वा चाहिँ त्यो मन्दिरहरूको चाहिँ जग्गाहरू चाहिँ राज्यले चाहिँ अधिग्रहण गरेको छ। जस्तै हामी उदाहरणको लागि कुरा गर्दाखेरि अहिले जुन हाम्रो चाहिँ जुन अब जनरल पोस्ट अफिस बनेको त्यो जग्गा छ त्यो जग्गा चाहिँ गनवालको जग्गा भनिन्छ। गनब्याल भन्दा अहिले गनवाल त खालि अहिले नाम मात्रको छ। नाम मात्रको भनेको पुरानो गनवाल चाहिँ नाम मात्रको रह्यो। अहिले जुन गनवालमा जुन थेरवाद त्यो चाहिँ पछि डेभलप भएको थेरवादमा कन्भर्ट गरेको बिहार भयो,
हैन। त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ घनबाल भन्ने त्यो जुन एउटा पुरानो बिहार थियो त्यसको पो अर्कै नाउँ छ, संस्कृत नाउँ चाहिँ अर्कै छ। त्यही घनबालमा चाहिँ अहिले पनि त्यो घनबाल जुन एउटा चाहिँ अहिले आधुनिक तरिकाले घनबाल थेरबाद बौद्धहरूले चाहिँ त्यहाँ चाहिँ त्यो कन्भर्ट गर्दाखेरि त्यहाँ चाहिँ अहिले पनि थुप्रै लिस्पीकालीन चैतहरू त्यहाँ 2-3वटा लिस्पीकालीन चैतहरू छ। र त्यही नजिकै सुन्दरा जाने त्यो गल्लीमा चाहिँ 7औं शताब्दीको चाहिँ अवलोकेतेश्वरको मूर्ति त्यहाँ छ। र त्यो एरिया चाहिँ के छ भने ठुलो बिहारै भएको एरिया भयो र त्यो घनबाल नाउँबाट पनि थाहा भइहाल्यो। र चाहिँ त्यो ठाउँको त्यसको जग्गा चाहिँ एक्सपेन्सन कहाँसम्म छ भन्ने कुरा सुन्छु भने त्यो जोन के लकले पनि उल्लेख गरेको छ। उसले पनि अब आफूले अध्ययन गरेको होइन, कसैले सुनेको कुराहरू, कसैबाट सुनेको कुराहरू उल्लेख गरेको छ। त्यहाँ चाहिँ के छ भने जनरल पोस्ट अफिस भएको एरियासम्म चाहिँ त्यो बिहारको एरिया हो भन्ने छ। त्यो कति जनरल पोस्ट अफिसले गर्यो, कति कुरा यहाँ चाहिँ फेरि यो जुन अहिले सञ्चय कोष भवन भएको एरिया त्यो पनि चाहिँ त्यो यता त्यो कुमारीको र त्यो चाहिँ त्यो कुमारीसँग जोडिएको बिहारको त्यो भन्ने कुरा छ। त्यस्तै थुप्रै ठाउँमा चाहिँ बिहारको जग्गाहरू चाहिँ सरकारले आफ्नो चाहिँ एउटा अर्बनाइजेसनको दौरानमा वा चाहिँ सरकारी स्ट्रक्चरहरू निर्माण गर्नेको दौरानमा अब यस्तै कुराहरू के छ भने हामीले देखिने राणा शासनदेखि राणाहरूदेखि चाहिँ यस्तो खालको चाहिँ स्टेटको अब स्टेटले चाहिँ सांस्कृतिक सम्पदाहरूको जग्गा मिच्ने काम भएको छ। अर्को कुरा हामी हेर्ने हो भने चाहिँ सेतो दरबार एरिया छ हैन, जुन यहाँ हामी जम्मू बिहार भन्ने छ, जम्मू बाहा भन्ने छ। जम्मू बाहाको जग्गा चाहिँ हैन, अब त्यो पनि सरकारले नै एउटा चाहिँ सङ्गठित ढङ्गले चाहिँ गभर्मेन्ट लेभलबाटै वा चाहिँ सरकारी सत्ताको त्योबाट चाहिँ त्यहाँ पनि हडपिएको छ। त्यस्तो धेरै कारणले गर्दाखेरि त्यसले चाहिँ एउटा के गर्यो भने डाइरेक्ट इम्प्याक्ट के भयो भने त्यसको आम्दानी स्वात्तै घट्यो। र आम्दानी घटेपछि आम्दानी घटेकै कारणले त्यहाँ चाहिँ अब संरक्षण गर्न सकेन। अब हाम्रो त के छ भने हरेक मन्दिर बनाउँदाखेरि हरेक एउटा सम्पदा बनाउँदाखेरि हैन त्यसको लागि केही चाहिँ त्यो कन्जर्भेसनको लागि त्यसलाई चाहिँ मर्मत सम्भार गर्नको लागि भनेर केही न केही जग्गाहरू राखिएको हुन्छ। अब त्यो जग्गा नभइसकेपछि मर्मत सम्भार भएन। तर के खुसीको कुरा के छ भने अहिलेसम्म जति पनि संरक्षण गरेको पनि जनता लेभलले आफ्नै पैसा खर्च गरेर आफ्नै समुदायको पैसा खर्च गरेर पनि धेरै संरक्षण गरेको छ। केही चाहिँ बिहारहरू चाहिँ अब अरू भनौँ न अब कहीँ चाहिँ एउटा चाहिँ यो हाम्रो चाहिँ अमेरिकन एम्बेसडरको फन्डबाट कहीँ चाहिँ यो इन्डियन एम्बेसडरको फन्डबाट केही सुधारहरू गरेको छ। र केही नगण्य मात्रामा चाहिँ हाम्रो पुरातत्वले केही गरेको छ। त्यो भनेको चाहिँ अब यहाँ त्यत्रो बिहार भएको ठाउँमा चाहिँ त्यो नगर्ने एउटा पक्ष छ। किनभने स्टेटले चाहिँ अब जग्गाहरू चाहिँ स्टेटको युजको लागि सरकारी युजको लागि चाहिँ लियो, तर चाहिँ त्यसले चाहिँ सरकारले चाहिँ त्यसलाई वास्ता गरेन। अर्को कुरो के छ भने हाम्रो चाहिँ एउटा चाहिँ लाइफस्टाइल चेन्ज भएपछि इकोनोमिकली त्यो भएपछि कति बिहारहरू अब त्यो चाहिँ अब भनौँ न हामी अब कम्युनिटीको भनौँ न सम्बन्धित कम्युनिटी बिहारसँग जोडिएको कम्युनिटीको अब केही कमजोरीको कारणले पनि होला वा चाहिँ बाध्यताको कारणले गर्दा पनि होला हामी चाहिँ मखनतिरको हैन यता चाहिँ होतोतिरको अहिलेको पुरानो बिहारहरूको हेऱ्यो भने त्यो चाहिँ टन्न मोटरसाइकल पार्क गरे हुन्छ। त्यो पुरा त्यो चाहिँ फास्ट फुड टाइपको हैन त्यो टाइपको गरेको हुन्छ। त्यसले गर्दाखेरि के छ भने त्यहाँ चाहिँ त्यो बाल चारैतिरको घर बालमा दिने त्यसले गर्दाखेरि त्यो हुने। अब त्यसको चाहिँ मैले रङ र राइटको कुरा गरेको छैन। संरक्षण नहुनुमा चाहिँ हामीले चाहिँ अरू यसले चाहिँ के छ भने त्यहाँ चाहिँ पुल फ्याक्टर र पुस फ्याक्टर पनि छ। कति मान्छेलाई त्यो गर्न बाध्य बनाएको पनि छ, त्यही पुस फ्याक्टर पनि हुनसक्छ। र कति ठाउँमा चाहिँ के छ भने चाहिँ यो एउटा चाहिँ अरू आकर्षणले गरेर हैन त्यसले चाहिँ अब यहाँबाट यो पनि हुँदो रहेछ, यो गरौँ त भने त्यसले चाहिँ के छ भने यो हाम्रो कल्चर हेरिटेज क्षेत्रमा चाहिँ पुल फ्याक्टर र पुस फ्याक्टरहरू मोस्टली चाहिँ त्यो चाहिँ के छ भने इकोनोमिक फ्याक्टर चाहिँ बढी छ हैन। इकोनोमिक फ्याक्टरले पनि अब भनौँ न काम गरेको हुनाले भनिहालेँ अघि त्यो चाहिँ त्यहाँ चाहिँ अब मोटरसाइकल पार्क गर्ने रेस्टुरेन्टहरू वा चाहिँ त्यस्तो फास्ट फुडहरू गर्ने त्यो पनि भयो। र धेरै ठाउँमा चाहिँ के छ भने अहिले चाहिँ के यो चाइनिज सामानहरूको चाहिँ डिलरहरूको त्यो पनि भएको छ। त्यो सबै चाहिँ के छ भने त्यसको चाहिँ कारणहरू धेरै छन्। त्यो कारणहरूले के लाएर त्यो गर्यो भने हामी चाहिँ त्यसलाई चाहिँ गर्न सक्छौँ।
अब त्यहाँ के छ भने जब त्यो सम्पत्ति चाहिँ यो बिहार भन्ने भइसकेपछि वा चाहिँ पार्टी भन्ने भइसकेपछि मलाई अचम्म के लाग्छ भने काठमाडौँमा हामीले धेरै ठाउँमा हेऱ्यो भने पार्टी बिहार इभन त्यो जुन अब हाम्रो चाहिँ त्यो गाइटी भन्छौँ स्टोन स्पाउटहरू त्यो सबै चाहिँ प्राइभेट कति चाहिँ गाइटीमाथि घर बनाउने पार्टीमाथि घर बनाउने वा चाहिँ बिहारलाई चाहिँ आफू निजी गर्ने अब यो कुरामा चाहिँ कसरी त्यो व्यक्तिको नाउँमा गयो त्यो सङ्घकै नाउँमा भयो भने सङ्घकै हुने भयो अब व्यक्तिको नाउँमा कसरी भयो भनेपछि त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ जो निकाय त छ नि राज्यले हो नि हेर्ने यो कसैले मलाई चाहिँ यो मेरो नाउँमा छ मेरो हो भन्दैमा गरिदिने हो कि त्यसको चाहिँ यो साँच्चै बिहार हो भने यो बिहार कसरी व्यक्तिको नाउँमा हुन्छ र अहिले मैले एउटा उदाहरण दिएँ गाइटी छ मैले देखेको छु काठमाडौँमा गाइटी चाहिँ नगरपालिका वडा अध्यक्षको सायद वडा कार्यालयको छेउछाउमै छ होला त्यो होइन त्यो के छ भने छिडीमा गाइटी छ होइन गाइटीको हाफ चाहिँ छिडीभित्रै परेको छ गाइटीको हाफ चाहिँ बाहिर देखेको छ अब त्यो घर कसरी बन्यो त नगरपालिकामा नक्सा पास नगरिकन घर बन्दैन अब घर बनाउनुको लागि जाँच हेरिन्छ जग्गा पनि हेरिन्छ त्यो खाल्डो भएको ठाउँमा जुन गाइटी भएको ठाउँमा होइन त्यहाँ कसरी घर पास भयो होइन त्यस्ता केसहरू थुप्रै छन् अब त्यो भयो भने अब बिहारको केसमा पनि बिहारहरूमा मैले भनिहालेँ त्यो सङ्घहरू चाहिँ अग्राधिकार हो तर त्यो चाहिँ अग्राधिकार भएको कि सङ्घै नाउँमा रहनु पर्यो होइन यदि सङ्घबाट त्यो पर्सनली गर्ने हो भने त सबैले बाँडीचुरी खाएको भयो होइन त्यसको महत्त्व सबभन्दा पहिले त हामीले त्यहाँ बुद्धिस्ट आर्टको प्रादुर्भावै कसरी भयो भन्दाखेरि अब मूर्ति भन्नुहोस् या चाहिँ चित्रकला भन्नुहोस् त्यसको प्रादुर्भावै के छ भने एउटा चाहिँ अब एजुकेसन पर्पजकै लागि हो सोल यसको चाहिँ प्राइमरी पर्पज भनेको चाहिँ एजुकेसन पर्पजको लागि हो र अर्को चाहिँ श्रद्धा व्यक्त गर्ने हो होइन अब कति देउताहरू चाहिँ हामी चाहिँ अब सधैँभरि अब खुल्ला राखेको हुँदैन होइन र तिनीहरूलाई चाहिँ वर्षको एकचोटि दुईचोटि वा सर्टेन डेजको लागि चाहिँ त्यो चाहिँ राख्नु भनेको एउटा चाहिँ अब एजुकेसनको लागि हो एउटा श्रद्धा व्यक्त गर्नको लागि हो हामी अब उदाहरणको लागि अब तपाईँले इन्डिकेट गर्नुभएको पनि हुनसक्छ त्यो अब इतुम्बालमा चाहिँ त्यो बिलोपो वेब हो होइन बिलोपो वेब भनेको चाहिँ इतुम्बाल बहाल स्थापनाको स्टोरी हो नि त्यो स्टोरी जोडेको छ त्यसलाई चाहिँ के छ भने हामी अहिले चाहिँ कहिलेकाहीँ हामी फोटो एक्जिबिसन गर्छौँ फोटो एक्जिबिसन गर्नु भनेको के छ भने त्यो मेसेज फोटोले दिने मेसेजले कन्भे गर्ने हो नि इट्स यो काइन्ड अफ एउटा चाहिँ के छ भने इन्फर्मेसन सेयरिङ गर्ने वा चाहिँ इन्फर्मेसनले पहुँच दिने हो त्यस्तै गरी अब यसले चाहिँ हामी चाहिँ के छ भने अब इन्फोटेनमेन्ट टाइपको अलिकति रमाइलो पनि गर्ने वा चाहिँ अलिकति इन्ट्रेस्टिङ पाराले चाहिँ होइन बिलोपोहरू देखाएपछि अनि त्यो कमिकको रूपमा होइन कन्भे गर्ने हो र त्यस्तै खालको चाहिँ बुङ्गमतीमा पनि अब त्यो हाम्रो त्यो यमलाको लास्टमा आएर त्यहाँ चाहिँ त्यो कर्नामे बुङ्दियो ल्याएको बिलोपौ जस्तै त्यो कपडामा चित्र चाहिँ प्रदर्शन गर्ने गर्छ त्यो पनि के छ भने हामी त्यो कथा त पढ्नलाई त पढ्नेले पढिहाल्छ तर चाहिँ के छ भने कसैले त्यो चित्र हेरेर पनि यो यस्तो रहेछ यो त्यस्तो रहेछ भन्ने खालको त्यो इन्फर्मेसन कन्भे गर्ने नै हो त्यो इन्फर्मेसन डिसिमिनेसनै हो र मेरो विचारमा के छ भने प्राइमरी पर्पज भनेको इन्फर्मेसन डिसिमिनेसन हो होइन हामी चित्रको मार्फत होइन अब त्यो सबै एउटा मार्फत त्यो गर्ने गर्छौँ भने अर्को चाहिँ के छ भने अनि श्रद्धा व्यक्त गर्ने त भइहाल्यो होइन यसमा के छ भने हामीले एउटा कुरो चाहिँ एजुकेट गर्न नसकेको एउटा पक्ष छ सम्बन्धित कम्युनिटीले वा चाहिँ कन्जर्भेसनको जुन कन्जर्भेटरहरूले छ तिनीहरूले पनि बुझाउन नसकेको हुनसक्छ होइन अब धेरै ठाउँमा चाहिँ के छ भने एकदम आस्थाले च्याप्दा कहिलेकाहीँ त्यो खुम्चिएर जाने भयो त्यसले गर्दाखेरि हामीले चाहिँ यस्तो कुरामा चाहिँ सबभन्दा पहिले त मलाई के लाग्छ भने यो जुन कन्जर्भेटरहरूले वा चाहिँ यो महत्त्व बुझ्नेहरूले चाहिँ यस्तो गर्दाखेरि हाम्रो चाहिँ यो यति महत्त्वको छ यो मूर्ति यति पुरानो महत्त्वको छ होइन यसलाई चाहिँ हामीले चाहिँ यसरी नबिग्रिने गरी पनि आस्था जगाउन सकिन्छ त्यसले चाहिँ हामीले चाहिँ आस्था व्यक्त गर्न सकिन्छ भन्ने खालको कुराहरू र यसो गरेपछि त्यसो गर्दाखेरि बिग्रिन्छ
यो बिग्रियो भने हाम्रो चाहिँ अर्को नयाँ बनाउँदाखेरि त्यसको चाहिँ त्यो भ्यालु रहँदैन, त्यसको चाहिँ त्यो एस्थेटिक भ्यालु र हिस्टोरिकल भ्यालु रहँदैन, एन्टिक्विटीको भ्यालु रहँदैन। त्यसले गर्दाखेरि हामीले नयाँ अब एउटा मूर्तिलाई चाहिँ हामी रिप्लेस गर्न सक्छौँ हैन, 1-2 लाख खर्च गरेर रिप्लेस गर्न सक्छौँ, त्यसको एन्टिक्विटीको भ्यालु त रहँदैन। त्यसले गर्दाखेरि एन्टिक्विटी भ्यालु रहनको लागि पनि त्यसलाई प्रिजर्भ गर्नको लागि हैन पनि हामीले चाहिँ यसले चाहिँ सुरक्षित राख्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसले चाहिँ कुनै पनि तरिकाले हानि हुने उपायहरू चाहिँ हामीले चाहिँ नगर्नुपर्छ वा चाहिँ त्यसलाई चाहिँ प्रोटेक्सन गर्नको लागि हामीले चाहिँ त्यो चाहिँ डिटोरेसन गर्ने, कस्तो वस्तु के कारणले डिटोरेटर हुन्छ त्यो डिटोरेसन कोजहरूलाई चाहिँ हामीले चाहिँ प्रोटेक्ट गर्नुपर्छ, त्यसलाई चाहिँ हुन दिनु भएन। होइन, हाम्रो पुर्खाहरू चाहिँ त्यसरी अब कन्जर्भ गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भन्ने कुरामा अज्ञानता छ जस्तो लाग्दैन। किनभने कुनै पनि मन्दिर बनाउँदाखेरि हामी चाहिँ के छ भने त्यो हामी शिलालेखहरू पढ्यो भने, पुरानो शिलालेखहरू पढ्यो भने त्यहाँ चाहिँ हामी के देख्छौँ भने यो मन्दिर बनाएको होइन वा चाहिँ यो बिहार बनाएको, यो मूर्ति बनाएको होइन, मैले थापना गरेँ, यसको चाहिँ होइन सुरक्षाको लागि यति जग्गा दान दिएँ, त्यति जग्गा दान दिएँ। हामी चाहिँ अब धन्धो चैत्यमा प्राप्त भएको एउटा अभिलेखलाई हेऱ्यो भने पनि त्यहाँ चाहिँ एकजना महिलाले चाहिँ बिहार चैत्य बनाएको, चैत्यलाई चाहिँ सुरक्षाको लागि, दैनिक पूजाको लागि र त्यसको सुरक्षाको लागि वा चाहिँ त्यसलाई चाहिँ भुसा नगर्ने भनेर हरेक साल त्यसलाई चाहिँ त्यो वर्षवर्धन गर्ने, वर्षवर्धनकै बेला चाहिँ हामीले चाहिँ सफा गर्ने होइन वा चाहिँ त्यसलाई चाहिँ त्यो मर्मत गर्ने, त्यो सबै कुरा गरेको छ। त्यो गरेको हुँदै पनि हामीले गर्न नसकेकोमा प्र्याक्टिकल्ली ल्याकिङ छ। त्यो हुनुमा एउटा कारण के छ भने अघि भने जस्तै कति ठाउँमा त्यसो राखेको जग्गाहरू कसैले हडप्यो होला, कसैले चाहिँ त्यो गरे होला। र मैले भन्नु खोजेको तर कसरी सुरक्षा गर्नुपर्छ भन्ने खालको डकुमेन्टेसन एउटा छैन। त्यसले गर्दाखेरि डकुमेन्टेसन अब भनौँ न अब झिङ्गिटी छानालाई चाहिँ मर्मत गर्नको लागि भनेर त्यहाँ त्यो राखिएको पनि हुन्छ, तर कालान्तरमा गएर चाहिँ त्यो काम गर्ने मान्छे नभएको र काम गर्ने मान्छेहरूलाई पनि त्यो जुन टेक्नोलोजी पहिले युज गर्ने टेक्नोलोजीहरूलाई सुरक्षित तरिकाले गर्ने तरिकाहरू चाहिँ त्यो स्किल ट्रान्सफर नभएको, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ नभएको चाहिँ जस्तो लाग्छ। हाम्रो पुर्खाहरू अज्ञान चाहिँ होइन, तिनीहरूले गर्न थालेको छ। तिनीहरूले 200 वर्ष बनाएको, 300 वर्ष बनाएको, कति ठाउँमा अहिले पनि जस्ताको तस्तै प्रिजर्भेसन छ, टेक्नोलोजी छ। तर त्यो टेक्नोलोजीलाई त्यो जुन इन्डिजिनियस टेक्नोलोजीहरूलाई चाहिँ त्यसले चाहिँ ट्रान्सफर भएन, नयाँ पिँढीमा ट्रान्सफर भएन। र अर्को कुरा के छ भने डकुमेन्टेसन भएन हाम्रो कुनै पनि कुराहरू। तर डकुमेन्टेसन हुँदै नभएको पनि होइन, कति ठाउँमा चाहिँ डकुमेन्टेसन हामी चाहिँ न्याटो पोलोको डकुमेन्टेसनको कुरा गऱ्यो भने न्याटो पोलो बनाउँदाखेरिको डकुमेन्टेसन यति डिटेल डकुमेन्टेसन छ होइन। त्यो भनेको मतलब त्यति बेला पनि त्यस्तो डकुमेन्टेसन हुनुपर्छ, गर्नुपर्छ भनेर गर्ने पनि छन्। तर अहिले हाम्रो कति केसमा चाहिँ नपाएको कारण त्यो ग्रन्थ नै अब कति ग्रन्थहरू मासिएर गयो कि होइन। त्यसले गर्दाखेरि ट्रेडिसन चाहिँ त्यस्तो डकुमेन्टेसन गर्ने ट्रेडिसन पनि छ। अब यो गर्नुपर्छ भनेर यस्तो गर्ने, यो गरेपछि यो हुन्छ, त्यो गरेपछि त्यो हुन्छ भन्ने खालको सबै छ। त्यसलाई चाहिँ तर कति ठाउँमा चाहिँ स्किल ट्रान्सफर भएन, ट्रान्सफर्मेसन भएन, र कति ठाउँमा डकुमेन्टेसन भएन पनि होला, र कति ठाउँमा डकुमेन्टेसन भएर पनि त्यो डकुमेन्टै मासिएर गयो, त्यो पनि हुनसक्छ। मेरो विचारमा 2-3वटा कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब सबभन्दा पहिला त के छ भने राज्यले होइन, राज्यले चाहिँ अब त्यो जुन सम्पदाहरू छ, यो सम्पदा अब एउटा कम्युनिटीको होल्डमा भएको होस्, इभन कहीँ चाहिँ व्यक्तिगत होल्डमै भएको होस्, त्यो कुरालाई चाहिँ एउटा चाहिँ के छ भने इन्भेन्ट्री तयार गरेर होइन, र त्यसलाई चाहिँ कुन अवस्थामा छ भन्ने खालको जानकारी हुनु पर्यो, र चाहिँ एउटा चाहिँ क्लियर पोलिसी हुनु पर्यो। पोलिसी एउटा चाहिँ भयो भने अर्को चाहिँ पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्ने वा चाहिँ त्यसले चाहिँ नियमन गर्ने कुराहरू हुनु पर्यो। अब यहाँ त के छ भने मैले भनिहालेँ पोलिसी छ,
होइन घर बनाउँदाखेरि नक्सा पास गर्नुपर्ने, नक्सा पास गर्दाखेरि चाहिँ सार्वजनिक जग्गा यति आफ्नो जग्गा पनि बाटोको लागि छोड्नुपर्ने छ भने अब कति ठाउँमा चाहिँ बाटो मन्दिर वा चाहिँ घाइते त्यो पनि त्यो गरेर पनि घर बनाएको छ भने त्यो कुरा नियमन हुनु पर्यो। यहाँ त के छ भने नियमन के छ भने यदि कतै चाहिँ अब पहुँच भएको मान्छे भयो भने उसले जहाँ जसरी बनाए पनि हुने, त्यो यस्तो खालको चाहिँ ल इन्फोर्समेन्ट चाहिँ राम्रोसित भएन। र अर्को कुरो चाहिँ के छ भने राज्यले चाहिँ यो लागत लिएर लागत अनुसार चाहिँ यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ पहल गर्नु पर्यो। त्यसको लागि कम्युनिटी र चाहिँ यो आर्टिसनहरू यो काम गर्ने मान्छेहरूलाई चाहिँ एउटा टोली बनाएर चाहिँ टेक्निकल एक्सपर्टहरूको टोली बनाएर चाहिँ जानुपर्ने हुन्छ। र अर्को कुरा के छ भने राज्यले चाहिँ अब जुन जुन ठाउँमा चाहिँ त्यो अहिले पनि गुठीहरू सञ्चालन छन् होइन, त्यो गुठीहरूलाई चाहिँ के छ भने स्ट्रेन्थेन गर्नु पर्यो होइन। अहिले त के छ भने गुठीहरूलाई चाहिँ एकदम त्यो हामी पप्पु लिक्याउ भन्छ नि, पप्पु लिक्याउ गरेको छ होइन। त्यसलाई चाहिँ त्यसो नगरिकन स्ट्रेन्थेन गर्नु पर्यो। राज्यले थोरै पैसा दिएर कम्युनिटीलाई चाहिँ मोबिलाइज गर्न सक्छ भने त प्रब्लम भएन। अहिले त यहाँ के छ भने कम्युनिटीको पखेटाहरू सबै चाहिँ निकालेर चाहिँ ल तिमीहरू गर्न सक्छौ भने गर भन्ने खालको वा चाहिँ गर्दै नगर भन्ने खालको त्यो भयो। तर राज्यले थोरै लगानी गरेर ल तिमीहरूले गर्न सक्छौ भने तिमीहरू गर भनेर एउटा चाहिँ नियमन गर्ने चाहिँ राज्यले गरेर चाहिँ त्यो गर्यो भने त्यो चाहिँ हुन्छ जस्तो लाग्छ होइन। गर्ने तरिका चाहिँ यही हो फेरि, किनभने अहिले चाहिँ गभर्मेन्टले मात्र गर्ने सोच्यो थाल्यो भने त्यहाँ गभर्मेन्टले गर्नै सक्दैन होइन। त्यसले चाहिँ के छ भने अहिले चाहिँ के छ भने पिपुल र पब्लिक पार्टनरसिपमा त्यो मोडालिटीमा गएर गर्यो भने चाहिँ गर्न सक्छ। र यसले चाहिँ यदि हामीले चाहिँ त्यसो तरिकाले सुरक्षित गर्न सक्यो भने यसले चाहिँ केही न केही रूपमा चाहिँ आम्दानी पनि गर्न सक्ने हुन्छ। किनभने अहिले चाहिँ हाम्रो एउटा चाहिँ कल्चरल टुरिज्मको एकदमै पोटेन्सियलिटी भएको हो काठमाडौँ एरिया, काठमाडौँ क्षेत्र हो। काठमाडौँ नै त्यस्तो छ भने यदि हामीले चाहिँ एउटा चाहिँ कन्ट्रोल ढङ्गले चाहिँ टुरिज्मलाई डेभलप गर्न सक्यो भने त्यहाँबाट केही न केही आम्दानी पनि गर्न सक्छ। त्यसले चाहिँ मलाई लाग्छ त्यसले चाहिँ त्यो चाहिँ मेन्टेनेन्स कस्ट चाहिँ त्यहाँ उठाउन सकिन्छ, त्यो कुरामा शङ्का छैन। तर के हुनु पर्यो भने विल पावर हुनु पर्यो। अहिले के छ भने सबभन्दा एउटा कुरा मलाई लाग्छ कि अहिले जति पनि अब यो सम्पदासँग रिलेटेड 2-3वटा हाम्रो डिग्री कोर्सेसहरू छन् होइन। अब त्यो डिग्री कोर्सेस भनेको चाहिँ के छ भने सबभन्दा पहिला चाहिँ एउटा चाहिँ यो कोर्सहरू भनौँ न, एउटा चाहिँ अब हाम्रो त्रिभुवन विश्वविद्यालयले चाहिँ संस्कृत विभागले अध्यापन गर्दै आएको चाहिँ नेपाली इतिहास पुरातत्व र संस्कृति त्यो छ होइन। अनि बुद्धिस्ट स्टडिज छ र लुम्बिनी बौद्ध विश्वविद्यालयले चाहिँ एमए लेभलमा चाहिँ आर्कोलोजीको कोर्स छ र म्युजियोलोजीको कोर्सहरू छ। र अरू एउटा 2 युनिभर्सिटीले पनि हेरिटेज स्टडीको कोर्सहरू चलाएको छ। जस्तै अब काठमाडौँ युनिभर्सिटीले पनि एकताका चाहिँ हेरिटेज स्टडी त्यस्तो खालको कोर्सहरू चलाएको हो। तर यो कोर्सहरू कस्तो भयो भने त्यति लुक्रेटिभ भएन, किनभने यो चाहिँ जब मार्केट ओरिएन्टेड भएन। थोरै विद्यार्थी उत्पादन गर्ने, थोरै विद्यार्थीहरू पनि थोरै ठाउँमा मात्र तिनीहरूको प्लेसमेन्ट पाउने र चाहिँ राज्यले चाहिँ यो यस्तो खालको म्यानपावर चाहिन्छ भन्ने कुरा रियलाइज नगरेको। त्यो कारणले गर्दाखेरि के छ भने अहिले भएको मान्छेहरू पनि कन्ज्युम हुन नसक्ने, त्यो भएको हुनाले के भयो भने अनि अहिलेको हाम्रो लोकल गभर्मेन्टमा हेऱ्यो भने इभेन नगरपालिकाको वा चाहिँ अब अरू गाउँपालिकाको हेऱ्यो भने धेरै अब अहिले गाउँपालिका भन्ने त काठमाडौँमा छैन होइन। तर चाहिँ त्यहाँ चाहिँ के छ भने सम्पदा त छरपरस छ नि सबैतिर, तर त्यो सम्पदाको महत्त्व बुझ्ने मान्छेहरू ठाउँमा छैन। तपाईँ पशुपतिको त्यो जुन अब जयबागेश्वरबाट तल हिँडेर गयो भने त्यहाँ चाहिँ थुप्रै बुट्टेदार ढुङ्गाहरू पाउँछ। तर त्यो बुट्टेदार ढुङ्गा भनेको यसको महत्त्व बुझ्ने त आर्ट हिस्टोरियनहरू, कल्चर पढेकोहरू, आर्ट पढेकोहरू तिनीहरू थोरै मात्र हुन्छ। अरूलाई त त्यो ढुङ्गा भनेको त्यो के हामी भन्छौँ नि कति ठाउँमा चाहिँ के हुन्छ भने त्यस्तो इन्स्क्रिप्सनहरू पनि त्यो हँसिया तिखार्ने
होइन छुपीहरू तिखार्ने त्यस्तो भएर भनेको मतलब के छ भने महत्त्व नबुझेको मान्छेहरू त्यहाँ पर्यो। अनि चाहिँ यो मन्दिर किन चाहियो र मन्दिरको सतत बाटो बनाउन त्यही अहिलेको कुरा आउँछ मलाई झट्ट त्यो आयो। एउटा चाहिँ के छ भने हामी चाहिँ यस्तो डाइकोटोमीमा छौँ कि एउटा चाहिँ डेभलपमेन्ट गर्ने भन्यो, अर्को चाहिँ के छ भने सम्पदा संरक्षण गर्ने भन्यो। अब यो दुईटै सँगसँगै जान सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ हामीहरू चाहिँ क्लियर भएन। कि त चाहिँ डेभलपमेन्ट गर्ने जो सबै पटाभङ्ग गर्ने नयाँ नयाँ त्यो गर्ने भन्ने भयो होइन, बाटो चौडा गर्ने मन्दिर भट्के पनि भटोस् त्यो हुने भयो। अर्को कुरो के छ भने डेभलपमेन्ट हुँदै नहुने डेभलपमेन्टसँग मतलब छैन तर संरक्षण मात्र गर्ने। यसलाई चाहिँ के छ भने दुईटै तरिकाले होइन एउटा चाहिँ सम्पदा नमासिकन पनि डेभलप गर्न सकिन्छ नि त्यो उपाय छ। संसारभरि मान्छेहरूले चाहिँ पुरानो सहरहरू जस्ताको तस्तै राखेर पनि विकास गरेकै छ। त्यसले गर्दाखेरि यो डिस्कोर्सहरू हामी चलाउनु पर्ने भयो यो डाइकोटोमीको होइन। यो चाहिँ के छ भने डेभलपमेन्ट भर्सेस हेरिटेज प्रिजर्भेसन यो डाइकोटोमीमा चाहिँ एउटा चाहिँ डिस्कोर्स चलाएर चाहिँ कसरी जाने त हामीले चाहिँ हाम्रो पुरानो सम्पदाहरू पनि नबिग्रियोस् होइन र चाहिँ हामीहरू चाहिँ के छ भने विकासतिर पनि लम्बियोस्। अब त्यस्तो तरिकाले गयो भने चाहिँ हामी जान सकिन्छ। त्यसको लागि चाहिँ के छ भने अघि तपाईँले भन्नुभएको छ एउटा मास्टर प्लान जस्तो हेरिटेज कन्जर्भेसन। अब यसलाई चाहिँ के छ भने एउटा जोन पनि छुट्याउनु पर्ने हुन्छ होइन। कल्चर जोनहरू एउटा चाहिँ व्यापक रूपमा भन्दाखेरि चाहिँ कल्चरल ल्यान्डस्केप तयार गर्नुपर्ने होइन। कल्चर म्यापिङ गरेर कल्चर ल्यान्डस्केप तयार गरेर कुन कुन एरियालाई चाहिँ अब कल्चर जोन भनेर छुट्याएर त्यसरी चाहिँ जोनहरू छुट्याएर त्यसलाई चाहिँ के छ भने अब ल्यान्ड युजको हिसाबले होइन कल्चर ल्यान्डस्केप बनाएर चाहिँ त्यो गऱ्यो भने अनि यो एरिया भनेको चाहिँ हामीले जस्ताको तस्तै राखेर त्यहाँ चाहिँ एउटा चाहिँ कल्चर टुरिज्म विकास गर्ने हुनसक्छ भने कुनै एरियाहरू कमर्सियल रूपमा डेभलप गर्न सकिने हुन्छ। त्यस्तो छुट्याएर चाहिँ मास्टर प्लान बनाएर जानुपर्छ जस्तो मलाई लाग्छ। अब त्यो पनि एकदमै दयनीय छ र अब अहिलेसम्म जति पनि अब सबभन्दा पहिले के छ भने ट्यान्जिबल हेरिटेज भनेको चाहिँ एउटा चाहिँ हाम्रो जिउ जस्तै हो र चाहिँ इन्ट्यान्जिबल भनेको हाम्रो प्राण हो, सास हो होइन। हाम्रो चाहिँ हामी लिने सास जस्तै ब्रिदिङ जस्तै हो। यदि चाहिँ कुनै पनि ट्यान्जिबल वस्तुसँग होइन कुनै पनि ट्यान्जिबल वस्तुसँग इन्ट्यान्जिबल छुट्टिन साथै के हुन्छ भने त्यो प्राण बिनाको वस्तु जस्तै हुन्छ होइन। त्यसले गर्दाखेरि यदि त्यसलाई कुनै पनि ट्यान्जिबल मोनुमेन्टलाई वा चाहिँ ट्यान्जिबल कुनै पनि अब मूर्ति पनि हुनसक्छ त्यसलाई चाहिँ हामीले चाहिँ जीवन्त राख्नुको लागि के गर्नुपर्छ भने त्योसँग जोडिएको इन्ट्यान्जिबललाई पनि सर्भाइभ गरिराख्नुपर्छ। त्यो सर्भाइभ भएन भने त्यो चाहिँ मृत हेरिटेज हुन्छ वा चाहिँ मृत त्यो मोनुमेन्ट हुन्छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म जति पनि काठमाडौँमा भएको काठमाडौँमा चाहिँ इन्ट्यान्जिबल हेरिटेज कुनै पनि वस्तुसँग जोडिएको चाहिँ इन्ट्यान्जिबल हेरिटेज प्रिजर्भ भएको भनेको यहीँकै लोकलहरूले आफ्नै पैसाले पहिले चाहिँ कतैबाट गुठीबाट केही आउँथ्यो भने अहिले त आफ्नै खर्च आफ्नै टोलको मान्छेहरू मिलेर पनि त्यो हेरिटेजले बचाउनु पर्छ। हाम्रो पुर्खाले त्यो गरेको भनेर बचाउनु पर्छ भनेर बचाइरहेको छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामी उदाहरणको लागि हामी चाहिँ त्यो जुन त्यो वास्याध्याय त्यो छ अब त्यो कुरा अहिलेसम्म पनि त्यहाँ चाहिँ केही छैन नि। त्यहाँ चाहिँ आर्ट पनि छैन तर त्यहाँ चाहिँ के छ भने इन्ट्यान्जिबल हेरिटेज छ नि। यो एउटा ढुङ्गै मात्र पनि हुनसक्छ। के छ भने ढुङ्गै एउटै मात्र ढुङ्गा हामी काठमाडौँमा धेरै ठाउँमा देख्छौँ। ढुङ्गै मात्र पनि चाहिँ हाम्रो ती कल्चरसँग जोडिएको छ। हरेक ओकेजनमा चाहिँ त्यहाँ चाहिँ इन्ट्यान्जिबलले त्यो ढुङ्गालाई चाहिँ प्राण दिइरहेको हुन्छ। तर चाहिँ एकदमै राम्रो आर्ट वर्क भए पनि यसले त्यो चाहिँ इन्ट्यान्जिबल छैन भने के हुन्छ भने त्यो चाहिँ सोपिस मात्र हुन्छ। र हामी चाहिँ मन्दिर थोत्रै होस् कतै मन्दिर पनि नहोस् ओपन श्राइनै मात्र होस् तर चाहिँ त्यो चाहिँ के छ भने आस्थाले त्यहाँ चाहिँ इन्ट्यान्जिबल एक्टिभिटिजहरू भइरहेको छ भने के छ भने त्यसमा प्राण भएको हुन्छ। त्यसले गर्दाखेरि हामी त्यसलाई चाहिँ लात मार्न सक्दैन किनभने त्यहाँ चाहिँ हामी त्यो प्राण छ भन्ने कुरामा चाहिँ हामी विश्वास गरेको हुन्छ, त्यो आस्था जोगेको हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि वस्तुलाई कुनै पनि मोनुमेन्टलाई चाहिँ त्यसलाई चाहिँ लाइभली बनाउनको लागि के चाहिन्छ भने इन्ट्यान्जिबल जोडेकै हुनुपर्छ। इन्ट्यान्जिबल भएन भने त्यो चाहिँ प्राण बिनाको वस्तु जस्तो हुन्छ।